आज म तपाईहरुलाई tally.erp9 9 दिन थ्योरी क्लास लिन गइरहेको छु। आजको च्याप्टरमा हामी दुईवटा बुँदा बारेमा हामी जानकारी लिनेछौँ। ब्याकअप, अर्को हामी रिस्टोर। ब्याकअपको बारेमा र रिस्टोरको बारेमा हामी यसको बारेमा हामी परिचय पर्यो, 2 नम्बर पर्यो, 3 नम्बर प्रश्नहरू, 4 नम्बर गर्ने तरिका र 5 नम्बर सर्टकट की को बारेमा हामी एक एक गरी बुझ्नेछौँ। पहिला हामी के गर्छौँ भने यसको परिचय बारेमा हामी बुझ्नेछौँ। जस्तै ब्याकअपको परिचयमा के दिएको छ भने यो कम्पनी इन्फर्मेसन अन्तर्गत पर्ने 10औं कमान्ड हो। यसबाट ट्याली अन्तर्गत रहेको आवश्यक कम्पनीको डाटालाई रिमुभेबल डिस्क जस्तै फ्लपी डिस्क, पेन ड्राइभ, हार्ड डिस्क ड्राइभमा सेम डाटालाई ट्रान्सफर गर्नुलाई ब्याकअप भनिन्छ। अर्को रिस्टोरमा दिएको छ। रिस्टोरको परिचय यो कम्पनी इन्फर्मेसन अन्तर्गत पर्ने 11औं कमान्ड हो। यसबाट ब्याकअप लिएको डाटालाई अर्को कम्प्युटरमा राख्नुलाई रिस्टोर भनिन्छ। ब्याकअप रिस्टोरको बारेमा यसको परिचय हो। जस्तै हामी इक्जाम्पलको लागि बुझौँ। हाम्रो अफिसको डाटा, जस्तै सपोज यो हाम्रो अफिसको ट्याली हो। ट्याली इन अफिस। कम्पनीको नाम के हो? एबीसी कम्पनी। एबीसी कम्पनीलाई रिमुभेबल डिस्कमा पठाउनुलाई के भनिन्छ? ब्याकअप भनिन्छ। जस्तै माध्यममा के हुन सक्छ? पेन ड्राइभ हुन सक्छ। दोस्रो हार्ड डिस्क ड्राइभ हुन सक्छ, एचडीडी। तेस्रो हाम्रो फ्लपी डिस्क। यो माध्यममा पठाउनुलाई के भनिन्छ? ब्याकअप। यहाँबाट हामी डाटा यहाँ पठायौं, त्यो के भयो? यो अफिसको ट्यालीको डाटा एबीसी कम्पनी हामी पेन ड्राइभ अथवा हार्ड डिस्क ड्राइभ अथवा फ्लपीमा हामी कुनै माध्यममा यदि हामी राख्छौं भने त्यो के हुन्छ? ब्याकअप हुन्छ। यो ब्याकअप भयो। जस्तै हामी यो माध्यमलाई हामी रिमुभेबल ड्राइभ अथवा रिमुभेबल डिस्क, अर्को हामी पोर्टेबल डिस्क पनि हामी यसलाई भन्छौँ। पोर्टेबल जुन हामी लिएर हिँड्न मिल्नेलाई पोर्टेबल ड्राइभ अथवा डिस्क पनि भन्न सकिन्छ। र यो डाटालाई यदि घरको कम्प्युटर राख्नु पर्यो भने ट्याली इन होम, घरको कम्प्युटरमा राख्नु पर्यो भने यो एबीसी कम्पनी जुन हामी ब्याकअप लिएछौँ, त्यो ब्याकअप लिएको डाटालाई घरको कम्प्युटर राख्नु पर्यो भने के गरिन्छ? यसलाई रिस्टोर भनिन्छ। जस्तो अफिसको डाटा एकैचोटि घरमा पुग्दैन, त्यो माध्यम हुन्छ। र त्यो माध्यम भनेको पोर्टेबल ड्राइभ अथवा रिमुभेबल डिस्क मार्फत हामी त्यो माध्यमबाट हामी ब्याकअप लिन्छौँ र ब्याकअप लिएको डाटालाई हामी कहाँ राख्न सक्छौँ? घर कम्प्युटर राख्न सक्छौँ। र यो एबीसी कम्पनी हामी घरमा पनि राख्न सक्छौँ। जसले गर्दा यो हामी ब्याकअप लिएको डाटालाई यदि घरमा राख्यो भने रिस्टोर हुन्छ। त्यसपछि यदि हामी घरको कम्प्युटरमा केही काम गरेछौँ अथवा डाटा इन्ट्री गरेछौँ र त्यो डाटा फेरि हाम्रो अफिसमा ल्याउनु पर्यो भने हामी के गर्छौँ? फेरि यहाँबाट हामी के गर्छौँ? ब्याकअप लिन्छौँ। र ब्याकअप लिने माध्यम भनेको यिनीहरू हुन सक्छ। जसलाई हामी के भन्छौँ? यहाँबाट हामी ब्याकअप लिन्छौँ।
ब्याकअप लियौँ, यो घरको कम्प्युटरमा ब्याकअप लियो डाटा, र फेरि यो माध्यममा हामी ब्याकअप लिइसकेपछि फेरि अफिसको कम्प्युटर राख्नु पर्यो भने हामी के गर्न सक्छौँ, रिस्टोर गर्न सक्छौँ। जसको लागि हामी के गर्छौँ, ब्याकअप रिस्टोर हामी कमान्ड हामी प्रयोग गर्छौँ ट्यालीमा। त्यसको हामी प्रयोगको बारेमा बुझ्नेछौँ। प्रयोगहरू हामी किन प्रयोग गर्छौँ त्यसको बारेमा हामी एक एक गरी जानकारी लिनेछौँ। एक नम्बर दिएको छ, अफिसको डाटा सुरक्षित राख्नको लागि ब्याकअप राख्न प्रयोग गरिन्छ। जस्तै अफिसको डाटा सुरक्षित राख्न पर्यो भने त्यो हामी के गर्छौँ, ब्याकअप लिन्छौँ। त्यसको लागि हामी के गर्छौँ, ब्याकअप लिनलाई प्रयोग गरिन्छ। दोस्रो नम्बर दिएको छ, कुनै कारणले अफिस वा घरको कम्प्युटर डाटा डिलिट भएमा रिस्टोर गर्न प्रयोग गरिन्छ। यदि हामी पेन ड्राइभमा यदि ब्याकअप हामीले लिएको छौँ भने कुनै कारणवश अफिसको डाटा डिलिट भयो भने पुनः हामी रिस्टोर गर्न सक्छौँ। अथवा घरको कम्प्युटरको डाटा यदि डिलिट भएको छ भने हामी पुनः हामी घरको कम्प्युटरमा रिस्टोर गर्नलाई हामी के गर्छौँ, ब्याकअप रिस्टोर प्रयोग गर्छौँ। त्यसै तेस्रो नम्बर दिएको छ, आवश्यकता अनुसार डाटा डेली, विकली, मन्थली र इयरली अनुसार ब्याकअप लिन सकिन्छ। हामी कम्पनीको डाटा आफ्नो आवश्यकता अनुसार हामी डेली अथवा विकली, मन्थली अथवा इयरली हामी के गर्न सक्छौँ, ब्याकअप लिन सक्छौँ। त्यस्तै 4 नम्बर दिएको छ, डाटा लस हुनबाट बचाउन प्रयोग गरिन्छ। यदि डाटा लस भयो भने त्यो टाइममा यदि हामी ब्याकअप राखेका छौँ भने लस भए पनि हामी त्यो डाटालाई हामी रिस्टोर गर्न सक्छौँ। त्यसको लागि हामी ब्याकअप रिस्टोर प्रयोग गर्छौँ। 5 नम्बर दिएको छ, अफिसको डाटा घरको कम्प्युटर राख्न वा घरको डाटा अफिसमा राख्न प्रयोग गरिन्छ। जस्तै के गरिन्छ भने हामी सपोज अफिसमा काम गऱ्यौँ र केही काम बाँकी रह्यो भने त्यो बाँकी काम हामी घरमा गर्छौँ र जुन काम हामी अफिसको कम्प्युटरमा हामी काम गरेछौँ त्यसलाई ब्याकअप लिने र घरको कम्प्युटरमा रिस्टोर गरिदिने र रिस्टोर गरेपछि त्यहाँ हामी घरको कम्प्युटरमा पनि काम गर्न सक्छौँ र त्यो काम गरिसकेपछि फेरि हामी घरको कम्प्युटरबाट ब्याकअप लिएर हामी के गर्न सक्छौँ, अफिस कम्प्युटरमा हामी रिस्टोर गर्न सक्छौँ। जसले गर्दा काम चाहिँ हामी सही तरिकाले हामी चाहिँ प्रत्येक दिनको डाटा हामी इन्ट्री गर्न सक्छौँ। जसको लागि हामी ब्याकअप रिस्टोर प्रयोग गर्न सक्छौँ। त्यसै 6 नम्बर दिएको छ, लिएको डाटा अडिटर वा सेयर पार्टनरलाई पठाउन प्रयोग गरिन्छ। जस्तै यदि हामी डाटा ब्याकअप लिएछौँ र त्यो डाटा अडिटरलाई पठाउनु पर्यो अथवा सेयर पार्टनरलाई पठाउनु पर्यो भने त्यो टाइममा हामी के गर्न सक्छौँ, ब्याकअप लिन सक्छौँ र ब्याकअप लिएको डाटा त्यो डिभाइसबाट हामी पठाउन सक्छौँ अथवा हामी इन्टरनेट मार्फत पनि हामी के गर्न सक्छौँ, त्यो डाटालाई हामी ब्याकअप लिएको डाटालाई हामी सेन्ड गर्न सक्छौँ। त्यसको लागि हामी यो प्रयोगहरू हामी गर्छौँ। अब हामी प्रश्नको बारेमा हामी जानकारी लिनेछौँ। प्रश्नहरूमा क्वेशनमा के हुन सक्छ, 1 नम्बरमा हाउ टु बैकअप डाटा इन पेन ड्राइभ। र अर्को क्वेशन हाम्रो हुन्छ हाउ टु रिस्टोर डाटा। हामी दुईटा क्वेशनको बारेमा हामी पढ्नेछौँ। यसको बारेमा हामी अब गर्ने तरिका, प्रोसेस गर्ने तरिकाको बारेमा हामी अब सिक्नेछौँ। जसलाई हामी प्रोसेस भन्न सक्छौँ। अब यो पहिलो open the company which you want to
ब्याकअप। एक नम्बर के गर्ने, कम्पनी पहिला ओपन गर्ने, त्यसपछि जुन हामी कम्पनी ब्याकअप लिन्छौँ त्यसलाई ओपन गर्ने एक नम्बरमा। 2 नम्बरमा keep the pen drive in USB पोर्ट। के गर्ने, USB पोर्टमा पेन ड्राइभलाई राख्ने दोस्रो नम्बरमा। तेस्रो नम्बरमा प्रेस Alt F3। यो के गरिन्छ, Alt F3 हामी टु ब्रिङ कम्पनी इन्फर्मेसन, कम्पनी इन्फर्मेसन इन्फो जसलाई भनिन्छ, यो हामी कम्पनी इन्फर्मेसन Alt F3 बटन थिचेपछि त्यो आउँछ। त्यसपछि चौथो नम्बरमा गो टु ब्याकअप बाई एरो की र त्यसपछि प्रेस इन्टर की, र त्यसपछि हामी के गर्छौँ, इन्टर की हामी थिच्छौँ। पाँचौं नम्बरमा सोर्स भन्ने आउँछ। सोर्समा के गर्ने भने choose the path of tally data or company data। हामी के गर्छौं, प्याथ चुज गर्छौं, कुन ठाउँमा छ त्यो हाम्रो डाटा, जुन कम्पनी डाटा कुन ठाउँमा छ, कुन ड्राइभमा छ, त्यो हामी प्याथ चुज गर्छौं। त्यसपछि 6 नम्बरमा डेस्टिनेसन भन्ने के हो भने कुन ठाउँमा राख्ने, त्यो कुन ठाउँमा हामी ब्याकअप लिने, हामी पेन ड्राइभलाई चुज गर्छौं। चुज द पेन ड्राइभ इजीमा इक्जाम्पलमा जस्तै जी ड्राइभ चुज गर्ने। यस्तो भयो भने के हुन्छ, यो पेन ड्राइभको जी ड्राइभ चुज गर्ने। यदि जी ड्राइभ हो भने त्यो चुज गर्ने एन्ड प्रेस इन्टर की। सात नम्बरमा नेम भनेर आउँछ। नेममा के गर्ने, यो ठाउँमा हामी कम्पनीको नेम चुज गर्छौं जुन कम्पनीले ब्याकअप लिनु पर्नेछ। चुज द कम्पनी नेम बाई एरो की एन्ड प्रेस इन्टर की। यो के गर्ने, कम्पनीको नेम चुज गर्ने बाई एरो की र इन्टर की बटन थिच्ने। 8 नम्बरमा एट लास्ट प्रेस इन्टर की टु एक्सेप्ट। एक्सेप्टमा के हुन्छ, यस अर नो हुन्छ, त्यो ठाउँमा के गर्ने, चुज गर्ने, इन्टर बटन
थिचेपछि के हुन्छ यो हामी यो अनुसार ब्याकअप लिन सक्छौं। अब हामी हाउ टु रिस्टोर को बारेमा हामी जानकारी लिनेछौं। रिस्टोर कसरी गर्ने तरिका। अब अर्को कम्प्युटरमा यदि हामी रिस्टोर गर्न पर्यो भने कसरी लिने प्रोसेसमा हामी 1 नम्बरमा फर्स्ट अफ अल keep the pen drive in USB port। 1 नम्बर के गर्ने जुन कम्प्युटरमा रिस्टोर गर्ने हो त्यो कम्प्युटरमा पेन ड्राइभलाई USB पोर्टमा राख्ने। दोस्रो नम्बरमा हाम्रो ट्याली ओपन हुनुपर्छ र ओपन भएको बेलामा हामी के गर्छौं प्रेस Alt F3 बटन प्रेस गर्ने टु ब्रिङ कम्पनी इन्फर्मेसन। कम्पनी इन्फर्मेसन ल्याउन हामी Alt F3 बटन थिच्ने। त्यसै तेस्रो नम्बरमा गो टु रिस्टोर बाई एरो की एन्ड प्रेस इन्टर की। इन्टर की गर्ने रिस्टोरमा जाने र इन्टर की थिच्ने। चौथो नम्बरमा डेस्टिनेसन भन्छ। डेस्टिनेसन भनेको कुन ठाउँमा यो रिस्टोर गर्ने। चुज द path of company data। कंपनी डाटा के गर्ने चुज गर्ने एन्ड प्रेस इन्टर की। जस्तै के हुन्छ भने यो कुन ठाउँमा तो रिस्टोर गर्ने हो तो हामी चुज गर्छौं। जस्तै सपोज हाम्रो प्याथ चाहिँ डी ड्राइभ को tally.erp9 डाटा भित्र चाहिँ छ भने हामी यो यसरी हामी प्याथ चुज गर्छौं। तो प्याथ चुज गर्ने। 5 नम्बरमा सोर्समा के हुन्छ भने जुन हाम्रो पेन ड्राइभको डाटा हुन्छ त्यो डाटा कुन ठाउँमा छ त्यो सोर्स चुज गर्ने। चुज द बैकअप डाटा सोर्स एन्ड प्रेस इन्टर की। के गर्ने सपोज हाम्रो जी ड्राइभमा छ भने जी ड्राइभको tally.erp9/डाटा भित्र छ भने यो चुज गर्ने यो प्याथ चुज गर्ने। त्यसपछि 6 नम्बरमा नेम आउँछ। नेममा चाहिँ हामी के गर्छौं त्यो कम्पनी जुन कम्पनीलाई हामी रिस्टोर गर्ने हो त्यो कम्पनीको नाम यहाँ चुज गर्ने। चुज द कम्पनी नेम which you want to restore। तो चुज गर्ने र 7 नम्बरमा
चुज इन्ड अफ लिस्ट एन्ड प्रेस इन्टर की। र 8 नम्बरमा प्रेस इन्टर की टू एक्सेप्ट, यस अर नो। इन्टर की थिच्यो भने के हुन्छ, यो तरिकाले हामी के गर्न सक्छौँ, एट लास्ट एक्सेप्ट गर्छौँ र त्यो हाम्रो डाटा के हुन्छ, रिस्टोर हुन्छ। सर्टकट की लास्टमा हामी 5 नम्बर सर्टकट की पढ्नेछौँ। सर्टकट की मा के हुन्छ भने 1 नम्बर ब्याकअप को सर्टकट की बी हुन्छ र रिस्टोर को सर्टकट की आर हुन्छ। यदि हामी कम्पनी इन्फर्मेसनमा छौं भने 3 नम्बरमा कम्पनी इन्फर्मेसनको लागि अल्ट F3, यो हामी अल्ट F3 यदि हामी बटन थिचेछौं भने ब्याकअप जानु पर्ने बी र रिस्टोर जानलाई आर बटन हामी थिचेर चाहिँ सर्टकट की हामी प्रयोग गर्न सक्छौं। आजको लागि ब्याकअप रिस्टोर हामी यसको बारेमा परिचय, प्रयोग गर्ने तरिका, प्रश्न, सर्टकट की बारेमा हामी जानकारी लियौं र यो भिडियोलाई लाइक, शेयर, कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्छु। धन्यवाद।